दर्शक महानुभावहरु नमस्कार हामी कार्यक्रम परामर्श लिएर तपाईहरु माझ उपस्थित भएका छौ समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदाय भित्र रहनु भएका हरेक व्यक्तित्व र नेतृत्वहरुसँग हामीले समीक्षा र बहस गर्दै आएका छौ आज हामीसँग हुनुहुन्छ एक जना अधिवक्ता जो सर्वोच्च अदालतमा रहेर हरेक दिन जसो हरेक विषयमा मुद्दा मामिला हेरेर बहस गर्दै आउनु भएको छ आदरणीय व्यक्तित्व हुनुहुन्छ कृतिनाथ शर्मा पौडेल आउनुहोस् उहाँलाई स्वागत गरौ र खास गरी अहिले नेपालमा मक्सिर चारको निर्वाचन पछाडि सम्पूर्ण निर्वाचनको परिणाम आइसके पछाडि सरकार गठनको प्रक्रियामा अहिले देश छ यो सरकार गठनको प्रक्रिया त्यसै गरी राष्ट्रपतिकोमा गएर अड्किएको चाहिँ अध्यादेशको विषयमा आज हामी कानुनविदसँग समीक्षा गर्दैछौँ तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद सन्जु आराम हुनुहुन्छ आराम छ मैले अहिले उच्चारण गरेँ अध्यादेश सरकारले पठाएको अध्यादेश राष्ट्रपतिकोमा गएर रोकिएकै हो त बताउनुहोस् यो रोकिएकै अवस्थामा छ अध्यादेश अहिले इलिमेन्टहरूमा आएर यसरी सरकारले जुन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिका अध्यादेश प्रस्तुत गरिएछ त्यो संविधानसम्मत छैन विधिसम्मत छैन यस विषयलाई लिएर सम्मानित सर्वोच्च अदालतमा रिट पनि दर्ता भएको छ र अहिले अध्यादेश ल्याउनु पर्ने अवस्था स्थिति अवस्था पनि छैन स्थिति पनि छैन र यो संविधानको धारा 114 भएको व्यवस्थालाई मैले अब सिधै जोड्न चाहन्छु संविधानको धारा 114 गरेको सार्भूत व्यवस्था के हो भने सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सकिन्छ हो यो त अन्य अवस्था भयो अन्य अवस्था यो होइन यो अपरिहार्य अवस्था जटिल परिस्थिति आइपऱ्यो देशको लागि अध्यादेश जारी सरकारले अन्य अवस्था ठहरे होला नि त होइन ल्याउनु पर्ने अहिले नयाँ म यसलाई थाहा होला नि त म यसलाई यसलाई क्लियर गर्न चाहे यो के भन्दाखेरि नयाँ संसद आइसकेको छ गठन हुन बाँकी छ केही दिनभित्रमै नयाँ संसदले प्रवेश पाउँदैछ भने संसदमा यो यो कुरा जति पनि एउटा संसदले विचार गर्ने कुरा हो अहिले पहिलो कुरा दोस्रो कुरो काम चलाउ हैसियतमा रहेको सरकारलाई यो अधिकार हुँदैन नि फुल फेजको सरकारलाई यहाँले भने जस्तै अधिकार गर्नु त सक्छ त्यो पनि अपरिहार्य अवस्थामा जटिल अवस्था आइपऱ्यो भने संसद चल दुवै संसदको दुवै सदन नचलेको अवस्थामा होइन अन्य अवस्थामा ल्याउन सकिने भनेर छ नि त होइन काम चलाउ हैसियतमा रहेको सरकारले ल्याउनै सक्दैन काम चलाउ हैसियतमा रहेको सरकारले त खालि शान्ति सुव्यवस्था कायम गर्ने हो प्रशासनिक कामहरू मात्रै गर्ने हो यो त एउटा सैद्धान्तिक मान्यता पनि हो नि त्यसो भए यो लानै हुन्न थियो यो लानै हुन्थ्यो यो मैले भने यो अहिले यो सरकारको काम भनेको कति प्रशासन चलाउने र शान्ति सुव्यवस्थालाई कायम गर्ने र अरू कामहरू गर्ने हो मुलुकका भने यो नगरी नहुने अवस्थाको अवस्था होइन नि यो भने सार्वभौम संसदको अधिकारलाई कटौती हुने गरी तपाईँ अध्ययन गरिराख्नु भएको छ हरेक विषयवस्तुलाई होइन हरेक दिन जसो तपाईँको एक एकवटा बहस चाहिँ आइराखेको हुन्छ बताउनुहोस् त सरकारले किन ल्याए यति बेला म यसलाई दुई तिनवटा कारण दिन्छु सरकारले यसलाई ल्याउने कारण त प्रष्टै छ नि सरकार गठनको पूर्व सन्ध्यामा छ अब सरकारको कुनै पनि एउटा दलको चाहिँ बहुमत स्पष्ट बहुमत पुगेन अब अहिले सत्ता अहिले चाहिँ कामचलाउ हैसियतमा रहेका हाम्रा सरकार शेरबहादुर देउवाजीले नेतृत्व गर्दै हुनुहुन्छ यो कामचलाउ हैसियतको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ नि अहिले अब उहाँले के अरे भने एउटा गणितीय एउटा के त भन्दाखेरि जोड घटाउमा उहाँ लाग्नु भएको छ त्यो कारणले अब अहिले अमुक दलका पात्रलाई अमुक दलका व्यक्तिलाई एउटा चोखाउने हिसाबले उनलाई चाहिँ के त मुद्दा फिर्ता लिइदिएर एउटा सत्तामा ल्याउने हिसाबले यो खेल दलको विषय छैन यहाँ त तिन चारवटा दलको कुरा तर एउटा विभिन्न खालका मुद्दामा रोकिएका मान्छेहरू एउटा उदाहरण यो पनि हो एउटा उदाहरण अघिल्लै सरकारले गरिसकेको निर्णय हामीले कानुन गर्न खोज्दा हो नि भन्दैछ सरकारले तपाईँले नामै लिएर भयो एउटा उदाहरण रेशम चौधरीजीलाई अहिले मुद्दाबाट चाहिँ छुटकारा दिलाइदिने अनि उहाँको पार्टीलाई पनि सरकारमा सामेल गराउने एउटा उदाहरण यो पनि हो नि यो त सबै जनताले सबैले बुझाएको कुरो हो नि हेर्नुहोस् भने एउटा अपराधको फौजदारी अपराधको मुद्दा चल्दैछ अदालतमा सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा चल्दैछ विचाराधीन चल्दैछ भने यस्तो मुद्दालाई फिर्ता ल्याउनै पाइन्न तपाईँलाई म अझ प्रश्न पारिदिन्छु मुलुकी फौजदारी कार्यविधि संहिताको तपाईँको आशय के भयो भने सरकारको अङ्कगणित नपुग्ने भएको हुनाले ल्याउन खोज्यो भन्ने कुरा एकदम त्यही हो एकदम अब अहिलेको गठबन्धनभित्र 136 पुगेको छ होला होइन हजुर सङ्ख्या गन्दाखेरि अब उसलाई चाहिने
अहिले बाहिर आएको हेर्दाखेरि दुई सिट चाहिने भन्ने जस्तो स्वतन्त्र लगभग पाँचजना त स्वतन्त्रै छन्, अरू दल पनि बाहिर छन्, राप्रपा छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी छ, अरू पनि छन्, अरू अरू दलसँग पनि छलफल त चलिरहेकै छ, सरकारलाई बहुमत त पुग्थ्यो होला नि होइन, किन यो ल्याउन बल गर्यो? त्यो कुरा त सरकारले जान्ने कुरा भयो, तर हेर्नुहोस् है अब यो सरकारले पहिलो कुरा त म यो अघिको कुरालाई मैले क्लियर गर्न चाहेँ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 के भन्यो भने यो मुद्दा फिर्ता लिनै सकिन्न भन्नु भनिदिएको छ हेर्नुहोस् है, यो किनभने यो क्रूर अमानवीय हत्या हो नि, यो त रेशम चौधरीजीको प्रकरण त क्रूर अमानवीय हत्या, त्यसपछि आएर लागु पदार्थ मानव के अरे मानव बेचबिखन ओसार पसार मुद्दालाई सरकारले फिर्ता लिनै सक्दैन भनेर मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 16 प्रश्न गर्यो, त्यो मुद्दा अलि यद्यपि अलादमा चल्दैछ सम्मानित सर्वजातमा भने त्यो मुद्दालाई प्रभावित हुने गरी न्यायालयका हक अधिकारलाई कटौती हुने गरी न्यायालयमाथि नै प्रहार हुने गरी सरकारले अध्यादेश ल्यायो, एउटा कारण, एउटा कारण त्यो पनि हो है, यो मिल्दैन। अब रह्यो यहाँको कुरा, 114 त के भन्यो मैले अघि पनि भने, 114 यो अध्यादेश ल्याउनै पाइँदैन, अर्डिनेन्स ल्याउनु यो किनभने संविधानको खिलाफमा हुन्छ, कानुनको शासनको खिलाफमा हुन्छ भने संविधान माथिको प्रहार हुन जान्छ यो, तसर्थ काम चलाउ हैसियतमा रहेको सरकारले अध्यादेश ल्याउनु मिल्दैन। अहिले राष्ट्रपतिका यो रोकिएको छ, योभन्दा अगाडि कुनै पनि काम चलाउ सरकारले अध्यादेश ल्याएको रेकर्ड छैन। हेर्नुहोस् है अब त्यो कुरा त अहिले विषयमा नजाउँ किनभने यो आजको मूल विषय यो संवादको विषय परेन, यस्तो हुन्छ जबसम्म मैले भन्ने गरेको छु जबसम्म यो इस्यु परेर विवाद बनेर आउँदैन नि तबसम्म न्यायालयले बोल्ने कुरा पनि भएन, काम चलाउ हैसियत रहेको सरकारले ल्याएको थिए पहिला पनि केपी ओलीजीको पाला पनि आयो त्यसमा सम्मानित सर्वजातमा रिट परेको छ, त्यो रिट निवेदनको एउटा रिट निवेदनकर्ता म पनि हो, त्यो मुद्दा विचाराधीन छ है, फेरि ल्याएका थिए पनि विचाराधीन छ, हिजो ल्याएका थिए, हिजो ल्याएर अलात मुद्दा पर्यो, यो अध्यादेशको उपर पनि मुद्दा परेछ, 6 गते मुद्दा छ यसलाई अझ मलाई बोल्न दिनु, आउँदो 6 गते यो मुद्दाको पेशी छ संविधान इजलासमा, यसमा हामीले दफावार छलफल गर्छौँ, म लगायतका तमाम वरिष्ठजीहरू पनि हुनुहुन्छ, अन्य अधिवक्ता साथीहरूले पनि बहस गर्नुहुन्छ, तसर्थ मैले भन्न के खोजेँ भने अध्यादेश देशको खिलाफमा छ, संविधानको मूल्य मान्यताको खिलाफमा छ, तसर्थ यो ल्याउन मिल्दैन भन्न म चाहन्छु। सायद यिनै यिनै यस्तै यस्तै कारणले हो त राष्ट्रपतिले यो अध्यादेश रोक्ने प्रयत्न गर्नुभएको भन्ने कुरा आएको छ नि। हेर्नुहोस् है राष्ट्रपति रोकिएको हो कि होइन भने मैले रोकिएकै हो, रोकिएकै हो, रोकियो राष्ट्रपतिलाई संविधानको धारा 161 भएको व्यवस्था, राष्ट्रपति संरक्षक पनि हो पालनकर्ता पनि हो नि, यो संविधानको गार्जेनसिप पनि राष्ट्रपतिमा जान्छ, संविधानको धाराले संविधानको धारा 161 प्रष्ट बोलिदिएको अवस्था छ भने यो सरकारले यदि संविधानको खिलाफमा काम गर्छ कानुनको खिलाफमा काम गर्छ भने राष्ट्रपतिले एउटा संरक्षणकर्ताको हैसियतले पनि काम गर्नुपर्छ है भनेको छ, अहिले राष्ट्रपतिको भूमिका संरक्षणकर्ताको भूमिका हो, यो मुलुकलाई यो राष्ट्रपति यो अध्यादेश पारित भयो भने अर्को शब्दमा अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने मुलुक दुर्घटनामा जान्छ यो निश्चित रूपमा हो, तसर्थ यो राष्ट्रपतिले यो चाहिँ विधेयक यो अध्यादेश नै रोकिदिनु भएको छ, यसलाई रोक्नु पनि पर्दछ कानुन र संविधानलाई हेर्दाखेरि। तपाईँले त्यो किताब भनौँ न कानुनको किताब अध्ययन गरेर भन्दाखेरि यो अध्यादेश चाहिँ रोक्नै पर्ने अध्यादेश भन्नु, यो संविधान अब यो कस्तो भने संविधान कानुनका मूल्य मान्यता संवैधानिक एउटा मूल्य मान्यता संवैधानिक आदर्श यी सबै कुरालाई हेर्दाखेरि यो संविधानवादको सिद्धान्तले पनि यो अध्यादेशलाई राष्ट्रपतिले प्रमाण गर्नु हुन्न प्रमाणीकरण गर्नु हुँदैन, त्यो कारणले राष्ट्रपति यहाँ अहिले राष्ट्रपति कानुनी परामर्शमा हुनुहुन्छ, कानुनी विज्ञको सल्लाह लिँदै हुनुहुन्छ, उहाँले कानुनी परामर्शमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, तसर्थ यो अध्यादेशलाई प्रमाणीकरण गर्नुहुन्न भन्न चाहन्छु म। अब राष्ट्रपति कुरा त मैले गरिहाल्नु हो, राष्ट्रपतिको विषयमा र राष्ट्रपति चयन नियुक्तिको विषयमा पनि धेरै चर्चा परिचर्चा आइरहेको छ, अहिले गैर सांसद चाहिँ राष्ट्रपति हुन पाउने कि नपाउने हाम्रो संविधानले के बोल्छ कानुनले के बोल्छ? गैर सांसद पनि राष्ट्रपति हुन पाउँछ बगैँचा व्यवस्था गरेको छ, म तपाईँलाई अब संविधान बनाउन चाहिँ मिल्छ होइन मिल्छ मिल्छ म तपाईँलाई स्पष्टै बोलिदिन्छु, अब सांसद तपाईँलाई म प्रष्ट यहाँ मैले बोकेर आएको छु, हेर्नुहोस् है राष्ट्रपति हुन पाउँछ गैर सांसद पनि राष्ट्रपति हुन पाउँछ भन्ने कुरा कहाँ 161 कसरी मैले पढेर आएको थिएँ, राष्ट्रपतिको योग्यता भनेर संविधानको धारा 64 प्रष्ट व्यवस्था गरिदिएको छ, देहायको योग्यता भएको व्यक्ति राष्ट्रपति हुनको लागि योग्य हुनेछ भनिकन व्यवस्था गरिएको अवस्था छ, क सङ्घीय संसदको सदस्य हुन योग्य भएको, ख कम्तीमा 45 वर्ष उमेर पुरा भएको, र ग कुनै कानुनले अयोग्य नभएको भन्ने व्यवस्था गरिदिएको छ है, भने यो हिसाबले त संसदको सदस्य हुन योग्य रहेको सदस्य हुन योग्य हुने मान्छे हुन सकिन्छ, अब संसदको सदस्य हुन के चाहिन्छ भन्दा 25 वर्ष उमेर पुरा भएको, नेपाली नागरिक भएको, कुनै गम्भीर फौजदारी कसुरमा सजाय नपाएको, तसर्थ गैर सांसद पनि राष्ट्रपति हुने व्यवस्था अहिले हाम्रो संविधानले गरिदिएको अवस्था छ, स्पष्टै छ
त्यो भन्न म चाहन्छु तसर्थ बाहिरको मान्छे पनि राष्ट्रपति हुन पाउँछ तर मैले भने नेपालको नागरिक हुनु पर्यो 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो 45 यहाँ अहिले राष्ट्रपतिलाई त तपाईको कति भन्यो भने 45 वर्ष पुरा भएको भनेछ है फेरि सांसदलाई 25 वर्ष पुरा भएको भन्यो राष्ट्रपति हुन कम्तीमा 45 वर्ष पुरा भएको हुनु पर्यो भने कुनै गम्भीर कसुरमा सजाय नपाएको हुनु पर्यो त्यो अवस्थालाई राष्ट्रपतिलाई ग्राह्य छ भने यो आधारमा बन्न सकिने भयो भन्ने कुरा आयो गैर सांसद पनि राष्ट्रपति चाहिँ बन्न सक्ने अवस्था रहेछ रहेछ हैन यो बुझियो अब अहिले सरकार गठनको प्रक्रियामा छौ हामी हैन त सरकार गठनको प्रक्रियामा धारा 76 ले बोल्या छ है हजुर के के छ धारा 76 को एक अनुसारको बन्ने भयो कि नबन्ने भयो अब सम्भावना के छ दुईमा जाऊ तीनमा जाऊ अलिकति व्याख्या गर्नुस् त अहिले चाहिँ मैले यसलाई थोरै यसलाई मैले भन्नै पर्ने देखियो यो गठबन्धनको सरकारको विकल्पै छैन हेर्नुस् अब कुनै पनि दलले स्पष्ट बहुमत ल्याएन 76 1 को कुनै सम्भावना पनि रहेन गुञ्जास पनि भएन अब 76 2 को मै जान पनि छ 76 2 को 2 सधैं भएर आयो हैन अब 76 1 को सम्भावना गुञ्जास नभएपछि 76 2 मा जान पर्यो पर्यो अब 76 2 भनेको मिलिजुली सरकार हो अब मिलिजुली सरकारमा अहिले दलीय रूपमा कसरत भइराछ अहिले दलीय मिलेर बनाउने सरकार दलीय कसरत प्रयत्न भइराछ हजुर दलीय कसरत भइराको छ अहिले आज पनि नेपाली कांग्रेसले मिटिङ आह्वान गरेछ उतातिर माओवादी पनि पेरिस डाँडामा मिटिङ आह्वान गर्दैछ अन्य दलहरू पनि यसै राजनीतिक छलफलमा व्यस्त छन् भनेपछि अब 76 2 मा 76 2 पनि नभए पनि बल्ल लार्जेस्ट दल ठूलो दल भन्छ ठूलो दललाई राष्ट्रपतिले आह्वान गर्दछ र राष्ट्रपतिले आह्वान गर्छ उसले एक महिना भित्रमा विश्वास मत दिनुपर्छ भन्ने व्यवस्था हो 76 2 को अलिकति व्याख्या गरौँ न 76 2 मा जाउँ अब अहिलेको अवस्था अहिलेको 2 बाट सरकार बन्ने अवस्था छ अहिलेको अवस्था भनेको 76 2 नै हो 76 3 मा जानु पर्ने अवस्था छैन 76 2 भनेको मिलिजुली सरकार हो अहिले नेपाली कांग्रेसले अब शेरबहादुरजीले चाहिँ म प्रधानमन्त्री हुनुपर्छ मलाई सपोर्ट गर्नुपर्छ भनिरहनुपर्छ नि उता प्रचण्डजीले पनि होइन म बन्नु पर्दछ यदि मलाई बनाउनु नहुने हुन्न भने भन्ने यस्ता किसिमका च्यालेन्जको भाषा पनि बोलिएका छन् भनेपछि अब एक किसिमले हेर्दाखेरि ठुलो दल नेपाली कङ्ग्रेस नै हो अब एउटा नीति को हिसाबले पनि विवेकको हिसाबले पनि अहिलेको मुलुकको अवस्थालाई पनि हेर्दाखेरि त ठुलो दलको एउटा नेतृत्व गरेको पहल कदम नेपाली जान्छ नेपाली काङ्ग्रेसको पनि त तपाईँको संसदीय दलको निर्वाचन हुनुपर्ने होला होइन त्यहाँ पनि अब समस्यै देखिन्छ तीन चारजना प्रधानमन्त्रीको आकाङ्क्षीहरू खुलेरै व्यक्त गर्नुभएको छ त्यो प्रक्रियालाई पनि एक हप्ता लाग्ला अब आउँदो बुधबार चाहिँ नेपाली काङ्ग्रेसको एउटा निर्वाचन समितिको बैठक गर्ने भनेर अहिले आइरहेको छ आउँदो बुधबारसम्म यसलाई इलेक्सन गर्ने भन्ने कुरा भइरहेछ यता शेरबहादुरजी पनि हुनुहुन्छ अर्कोतर्फ गगनजीले पनि संसदीय दलको नेता म हुनुपर्दछ भनेर आफूले दाबी प्रस्तुत गर्नुभएको छ भने शेखर कोइरालाले पनि आफ्नो दाबी प्रस्तुत गरेको अवस्थामा दलभित्र आफ्नो दलको नेता चयन हुने प्रक्रिया आउने भयो अब यसमा के हुन्छ भन्दाखेरि मैले अझै प्रश्न पार्न चाहेँ अब यसमा समझदारी भएन भने निर्वाचन नै हुने भयो निर्वाचनमा चाहिँ 51% मत ल्याएको व्यक्ति संसदीय दलको नेता चयन हुने भनेर यो कानुनमा व्यवस्था छ होइन त्यो कारणले अब 51% अब यदि उहाँहरू तिनजना बिच शेरबहादुर देउबा शेखर कोइराला र अर्का आकाङ्क्षी गगन थापा बिच पनि समझदारी बुधबारसम्म पनि समझदारी कायम हुन सकेन भने चुनावमा जाने भयो निर्वाचन संसदीय दलको नेतामा निर्वाचनमा जाने भयो निर्वाचन हुन्छ त्यहाँ निर्वाचनमा 51% मत जसले प्राप्त गर्नुहुन्छ उहाँ चाहिँ संसदीय दलको नेता हुने दलको नेता हुने पनि व्यवस्था अनि संसदीय दलको नेता प्रधानमन्त्रीको लागि चाहिँ ग्राह्य प्रस्तावित भनेपछि अहिले मुलुकले चाहेको मुलुकले खोजेको व्यक्ति शेरबहादुर देवानी हो उपयुक्त पात्र शेरबहादुर देवानी हो जस्तो मलाई लाग्छ त्यतापट्टि नजाउँ व्यक्तितिर तपाईँ नजानुहोस् मैले तपाईँलाई भन्न खोजेको के भने गठन प्रक्रियाको कुरामा जाउँ हामी होइन गठन प्रक्रियामा जाँदाखेरि चाहिँ त्यसो भए अब सबै दलले गठबन्धनभित्रका दलहरूले आफ्नो दलको नेता चुनेर पठाउने भए त्यहाँभित्र फेरि गठबन्धनका पार्टीहरूको बैठक हुने भयो नि त त्यही शैली छ तपाईँले भने चाहिँ यो व्यक्ति ऊ व्यक्ति भन्न सक्ने अवस्था छैन नि अहिलेसम्म होइन उस्तै पऱ्यो भने गठबन्धनको सरकार यो गठबन्धनको सरकारै नबन्ने अवस्था अर्को गठबन्धन बन्ने अवस्था पनि त हुन सक्छ नि त्यो सम्भावना छैछ नि तपाईँ देख्नु चाहिँ अब अहिले त मैले अघि पनि भने 76 2 सरकार हो अब अहिले मिलिजुली सरकारै जाने हो अहिले नेपाली जनताले नि म तपाईँलाई एउटा थोरै घटनाक्रम जोड्न चाहेँ 46 सालमा जनआन्दोलन भयो होइन 47 प्रधानन्त्र आयो 48 नेपाली काङ्ग्रेसले बहुमत ल्यायो नि भारी बहुमतका साथ विजय भयो नेपाली काङ्ग्रेसभित्र पनि घात अन्तर्घातको राजनीति भयो नेपाली काङ्ग्रेस चक्रव्यूहको राजनीतिमा फस्यो र त्यसले एउटा विकासका कार्यक्रमहरू अघि ल्याउन सकेन राजनीति स्थिरता कायम गर्न सकेन सुशासनका कार्यक्रमलाई नेपाली काङ्ग्रेसले आउन सकेन नि त्यसपछि के भयो त्यसो असन्तोष स्वरूप चाहिँ नेपाली नेकपा एमाले पैदा भयो नेपाली नेकपा एमाले एउटा 9 महिना शासन गर्यो नेकपा एमाले पनि जनताले हेरे
कांग्रेस प्रतिको आशा घट्यो र नेकपा एमालेले पनि खासै एउटा विकासका कार्यक्रमहरु अघि ऊर्जाशील कार्यक्रम अघि ल्याउन सकेन विकासका कार्यक्रम अघि ल्याउन सकेन मुलुकलाई थाइतो दिन सकेन थिरता दिन सकेन त्यसपछि के भयो तेस्रो शक्तिको रूपमा नेकपा माओवादी अभ्युदय भयो नेकपा माओवादीको अभ्युदय भयो नेकपा माओवादीले पनि जति जनतामा आस्थी हो त्यति आशापूर्ण कामहरु गर्न सकेन आशाका किरणहरु जति थिए ती किरणहरु क्रमशः कम हुँदै गए भनेपछि अब अहिले यो अवस्थामा आयो हेर्नुस् है नेपाली कांग्रेसले पनि खासै गर्न नसकेपछि अब कुनै पनि दलले एउटा जनतालाई राम्रा कामहरु प्रभावकारी कामहरु कार्यक्रम ल्याउन नसकेपछि अहिले यो चुनाव भयो नि अब जनताले के भन्दिए भन्दाखेरि अहिले जनताको मेन्डेट के हो तिमीहरु मिलेर जाऊ तिमीहरुले सक्दैनौ न कांग्रेसले सक्छ तिमीले न कांग्रेसले सक्छ न एमालेले सक्छ न माओवादीले सक्छ अब मिलेर जाऊ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि चौथो शक्तिको रूपमा आएको अवस्था हो तसर्थ अहिले जनताको जनादेश के हो भन्दाखेरि मिलेर जानुको विकल्प छैन है अब राजनीति थाइतो भएन राजनीतिले शुद्धता प्राप्त गरेन राजनीतिले स्थिरता लिन सकेन अब तपाईँ तिमीहरू सबै दलहरू मिलेर जाऊ अब विकास गर विकासका कार्यक्रममा अघि ल्याऊ सुशासनका कार्यक्रममा अघि ल्याऊ देशलाई एउटा के त भने अब के त भने नेपालीको चाहिँ दैनिकी फेर्ने नेपालीको चाहिँ दैनिकी फेर्न विकासका कार्यक्रममा अघि ल्याऊ भन्ने हिसाबले जनताले के गरे भन्दाखेरि अहिले मिलिजी हङ पार्लियामेन्ट भन्छौँ यसलाई हामीले अब मिलेर जाऊ मिलेर जानुको विकल्प छैन भनेर जनताले मेन्डेट दिएको अवस्था हो तसर्थ अब अहिलेको अवस्था भनेको यहाँले भने जस्तै 76-2 अवस्था हो दुईमा जाँदाखेरि म फेरि त्यहीँ गएँ अब दलले आफ्नो दलको नेता छानिसके पछाडि फेरि पनि अलिकति समय त लाग्ने भयो होइन त्यति छिटो सरकार बनिहाल्छ भन्ने तपाईँ सिम्टम देख्नुहुन्छ भित्रबाट तपाईँले निहाल्दाखेरि सरकार गठन चाहिँ कति 2 हप्ताभित्र बन्छ सरकार अब हेरौँ यो एउटा अनुमानित कुरा हामीले गर्दैछौँ अब केही समय लाग्ने देखिन्छ त्यति तुरुन्तै तत्कालै हुने सम्भावना मैले देख्दिनँ किन भन्दाखेरि यहाँ यो के त भन्दाखेरि मुलुक शासन मुलुकको लागि गर्ने हो नि बहुमत सिद्ध गर्ने दलले वा व्यक्तिले बहुमत सिद्ध गर्ने दल या व्यक्तिले गठबन्धनको भए पनि 2 अन्तर्गतको प्रक्रिया पुरा गरेर राष्ट्रपति कहाँ जानु पर्यो होइन त मैले बहुमत सिद्ध गरेँ यतिजना सांसद मेरो पक्षमा छन् यी दल यी सांसद भनेर पुष्टि गर्न जानु पर्यो राष्ट्रपति कहाँ त्यो भएपछि सरकार गठन प्रक्रिया अगाडि बढ्ने बल्ल राष्ट्रपतिले आह्वान गर्ने हो राष्ट्रपतिले आह्वान गरिसके पछाडि अनि बल्ल चाहिँ यो यहाँले भने जस्तो प्रक्रियामा अघि बढ्नु पर्ने हो तर यहाँ त्यो भइरहेको छ मैले थोरै कुरा मैले जोड्न हामी कहाँ राजनीति शुद्धता नि राजनीतिमा शुद्धता भएन राजनीति परिष्कृत राजनीति भएन राजनीति केका लागि गर्ने देशका लागि गर्ने हो नि राजनीति विकासका लागि गरिनु पर्थ्यो तर यहाँ भएन हेर्नुहोस् है यो राजनीतिमा हामी यो सानो सानो छिना मसिना कुरामा हाम्रा दलहरू अड्किरहेका छन् मैले त्यो मैले सैद्धान्तिक कुरालाई मैले जोड्न खोजेँ राजनीतिले एउटा के त भने अलिकति परिपक्वता धारण गर्ने सके देखिनँ अनि यहाँ चाहिँ किनभने व्यक्ति एकछिनलाई मानौँ शेरबारजी गगनजी शेखर कोइराला हुनुले महत्त्व राखेन मुलुक त मुलुकको विकाससँगको सम्बन्ध राख्यो नि मुलुकको विकाससँग मुलुकको सुशासनसँग सम्बन्ध राख्नु पर्थ्यो एउटा व्यक्ति विशेष प्रधानमन्त्री हुनु नहुनुले खासै फरक पार्दैन जनताको लागि यदि राजनीति गरिएको हो देशको लागि राजनीति गरिएको हो विकासको लागि राजनीति गरिएका हो भने व्यक्ति विशेषले महत्त्व पाउनु हुँदैन तर यहाँ त्यो भइरहेको छ किनभने हाम्रो राजनीति परिपक्वता भएन मैले यहाँ अघि भन्दै थिएँ राजनीतिले शुद्धता प्राप्त गरेन राजनीति एउटा परिपक्व भएन त्यो अवस्था यो अहिले हामीले सामना नेपाली जनताले सामना गर्नु परेको छ तसर्थ अहिले मिलेर जानु पर्यो मैले त्यो मैले पटक पटक यहाँहरूलाई सबै नेताहरूलाई मेरो यसै टेलिभिजनबाट मेरो आग्रह के हो भने तपाईँहरू मिलेर जानुहोस् जनताको लागि तपाईँहरू मिलेर जानुपर्छ अब किनभने हिजो मिलेर चुनाव लड्नुभयो राजनीति इमान्दारिता तपाईँहरूमा कायम हुनुपर्दछ राजनीति नैतिकता पनि कायम हुनुपर्छ राजनीतिमा इमान्दारिता पनि हुनुपर्छ राजनीतिमा नैतिकता पनि हुनुपर्छ त्यो यदि भएन भने त्यो राजनीति खोक्लो राजनीति हुन्छ तपाईँले मिलेर जानु भन्नुको अर्थ चाहिँ त्यागी भावना हुनु पर्यो नि त ठुला दलका नेताहरूसँग म यो त्याग दिन्छु म यो छोडिदिन्छु यो पद तपाईँको लागि लिनुहोस् अहिले तपाईँ देश हागेर जानुहोस् नेतृत्वमा तपाईँ आउनुहोस् भनेर भन्न सक्ने खै भएको चाहना इच्छा त्यो छैन नि त्यागी भावना खै मै मात्रै हुन्छु भन्ने छ नि त मै खाऊ यो पद मै लिउँ भन्ने छ जति पटक पनि मै हुन्छु भन्ने छ अनि त्यसपछि चाहिँ अनि मिल्छ कुरा अब यो राजनीतिमा अहिले तपाईँ हुनुहोस् भन्ने भावना छ कसैको देख्नुहोस् तपाईँ कसैको पनि छैन कुनै पनि नेताको नाम आएको चर्चामा आएको नेताहरूको हेर्नुहोस् तपाईँ तपाईँ हुनुहोस् अब तपाईँले दललाई दिएँ मैले यो भन्ने अहिलेसम्म आएको छैन नि मैले जति बेलासम्म त्यहाँको भावना आउँदैन तबसम्म अनि राजनीतिको शुद्धिकरण कसरी हुन्छ मैले यही कुरा भनिरहेको छु नि राजनीतिमा निष्ठा भएर नि हामी कहाँ राजनीतिमा निष्ठा भएन निष्ठा नहुँदा बित्तिकै इमान्दारिताको प्रश्न चिन्ह खडा भइहाल्यो इमान्दारिताको खडेरी लाग्यो राजनीतिमा त्यो इमान्दारिताको खडेरी लाग्नु भनेको त्यो राजनीतिले एउटा के त भने भोलिको लागि त्यो राजनीति समुन्नत हुन सक्दैन
मुलुकको लागि त्यो राजनीतिले समुन्नत प्राप्त गर्न सक्दैन. अब तपाईँको हेर्नुहोस् है, अब यो मैले यदि भनिरहँदा म एउटा संविधान कानुनको विद्यार्थी मैले के भन्छु भने यो राजनीतिको यो यो कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा बित्तिकै त अब पाँच वर्ष सरकार चलाउनु पर्ने अवस्था छ नि यहाँ भने. यहाँ त हेर्नुहोस् अब पहिला त पहिलो पटक त दुई वर्षसम्म त यो सरकार फर्मेसन भइसकेपछि संविधानमा भएको व्यवस्थाले ल्याउनु पाइएन. दुई वर्ष त यो सरकार जाने देखियो. अब सबै दलमा जुन सत्तारूढ दलहरू ले सत्तारूढ दलमा इमान्दारी त भएन भने त दुई वर्षपछि पनि विश्वास अविश्वास मत ल्याउन सक्ने अवस्था आयो नि भने त्यो फेरि पनि एउटा के त भने मुलुक त फेरि पनि दुर्घटनामा जाने देखिन्छ. अस्थिर अवस्थामा राजनीति अस्थिर अवस्थामा रहन्छ. त्यसले गर्दाखेरि राजनीतिले स्थिरता दिनको लागि सरकार थायित्व हुनको लागि एउटा के गर्नु पर्यो भन्दाखेरि यो पाँच वर्षको लागि टिकाउने शैलीमा जानको लागि एउटा अहिले सत्तारूढ दलमा एउटा राजनीतिक एकता हुनु पर्यो. एउटा के त भने शुद्धता हुनु पर्यो राजनीतिमा. यही त मैले अघि भन्दै थिएँ, राजनीतिमा स्थिरता हुनु पर्यो, स्वायत्त हुनु थायित्व हुनु पर्यो, शुद्धता हुनु पर्यो. त्यसपछि एउटा अहिले सत्तारूढ दलले एउटा कमिटमेन्ट गरेर एकछिनलाई मानु शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउनु दिने हो भने पनि त्यसपछि आलो पालो गर्न सकिन्छ. त्यसरी गयो भने पुरै कार्यकाल पाँचै वर्ष एउटा के त भने सत्तारूढ सत्ता चलाउन सकिने अवस्था रह्यो. शेरबहादुरजीको नाम लिनुभयो नि, शेरबहादुरजी दलको नेता हुने ग्यारेन्टी भइसकेको छ र यो यो कुरा चल्दैछ. यो कुरा त चल्दैमा हुँदैन नि अधिवक्ताज्यू. अनि अब संसदीय दलको निर्वाचन हुने प्रक्रियै छ नेपाली काङ्ग्रेसभित्र भनेपछि त त्यहाँ पनि अल्पमत र बहुमतको अघि तपाईँले भनिसक्नु भएको छ 51% ल्याउनु पर्यो होइन. ल्याइसकेको अवस्थामा चाहिँ तपाईँले भन्न मिल्यो, ल्याइ नसकेको अवस्थामा त प्रस्तावित कुराहरू नै हुन् नि त. शेरबहादुरजीको नाम मैले किन लिएको भने अलि पाको नेता पनि अनुभवी पनि नेता र सबैलाई सबै कुरालाई सम्बोधन गर्न सक्ने क्षमता उहाँमा छ. त्यहाँको भावना उहाँकोमा छ कि छैन? त्यहाँको भावना पनि छ. पाँच पटक प्रधानमन्त्री भए अब चाहिँ तपाईँ हुनुहोस् न त भनेर आफ्नो दलको शीर्ष नेतालाई सम्भावना बोकेको नेतालाई छोड्न सक्ने भावना उहाँकोमा छ छैन? शेरबहादुर यति भनिरहँदा शेरबहादुरले के पनि भन्नुभएको छ मलाई यो अन्तिम पटक हो है भनेर पनि भन्नुभएको छ. असर त त्यो हिसाबलाई मलाई त्यस्तो लागेन. उहाँले ज्योतिषको भर परे जस्तो लाग्यो मलाई. छैन छैन, तपाईँले भने जस्तो चाहिँ मलाई लागेन. उहाँको मैले लागेन भने उहाँले ज्योतिषले मलाई चाहिँ यति पठाइदिनु भएको छ. मेरो विचार है यो, मेरो विचारमा सबै एउटा पटक हुन्छु भन्ने लाइनतिर गएको असहमत हुन सक्नुहुन्छ. उहाँ एउटा ज्येष्ठता पनि अनि परिपक्वता पनि त्यो कारणले एउटा अन्तिम मलाई एकपटक नै दिनुहुन्न भन्ने हिसाबले सबै कुरालाई दृष्टिगत गर्दाखेरि एकपटक दिनु त उहाँलाई दिँदाखेरि एउटा राम्रै मेसेज जान्छ. अहिले जनताको मैले भने हो ठिक छ, अहिले तपाईँले भनिसक्नु भएको छ. तपाईँले भनेको कुरालाई मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले अहिलेको जनताको भावना बुझ्नुपर्छ पर्दैन. अहिलेको जनभावना के छ तपाईँले भने चाहिँ ठुला तिन दललाई जनताहरूले करिब करिब कहाँ पुर्याए हेर्नुहोस् त होइन. पाँचवटा दल मिल्दाखेरि पनि स्पष्ट बहुमत नआउनु भनेको के हो? स्वीकार गर्नु हो त त्यसो भए होइन नि. यहाँ नयाँ दल नयाँ शक्तिहरू पनि जन्मेर आइसके होइन. मान्छेहरूले चाहिँ भनिसकेका छन् घन्टी बज्ने बेला भनिसकेका छन्. एउटा दलको नेताले हिजो बोल्दै हुनुहुन्थ्यो, ठुलै दलको ठुलै नेताले फेरि पनि यस्तो यस्तो भएन भने लौरो घन्टी फेरि बज्छ है भन्दै हुनुहुन्थ्यो. यसको सङ्केत के हो देशमा? त्यस कारणले पटक पटक एकै मान्छे मात्रै जनताले हेर्न चाहेका छैनन् भन्ने कुरो बुझ्नु पर्दैन. अब हामीले दलका नेताहरूले बुझ्नु पर्दैन, अनि नयाँलाई चान्स दिनु पर्दैन, सम्भावना बोकेकोलाई चान्स दिनु पर्दैन, अरू नेतृत्वमा आउनु हुँदैन, अरूले शासन गर्न जान्दैनन् भन्ने कुरा हो र होइन नि. त्यस कारणले यो विषय त गम्भीर छ. यो विषयमा बहस होला एक दुई हप्ता, छिटो सम्भावना टुङ्गिने सम्भावना देखिँदैन. तपाईँलाई के लाग्छ? म एउटा तपाईँलाई नयाँ प्रस्ताव गर्दैछु क्या. नयाँ प्रस्ताव के गर्न लाग्यो भनेदेखि, यदि यो अहिलेको गठबन्धनले पनि सरकार जसले हाँकिराखेको छ गठबन्धनले पनि बहुमत पुर्याउन सकेन यो बात नाममा, सबैलाई मै चाहिएको छ प्रधानमन्त्री होइन, सबै दलको नेतालाई नै प्रधानमन्त्री हुनु परेको छ, अनि कुरा मिलेन भने अर्कोतिर जाला, एमाले पहल गर्ला, त्यो पनि सम्भावना भएन छिण हुँदै गयो, त्यहाँ पनि त पदै चाहिने होला, त्यो भयो भने राष्ट्रिय चाहिँ एउटा सरकार बन्ने सम्भावना हुन्छ हुँदैन? तपाईँ के देख्नुहुन्छ त्यो? त्यो हेर्नुहोस् है, अब पहिला त यहाँले राष्ट्रिय सहमतिको सरकार हुन्छ नि एउटा, यहाँले अब सबै दल मिलाएर देश हाँकौँ न त चलाउँ न त पाँच वर्ष भनेर, त्यस्तो सम्भावना चाहिँ छैन? के देख्नुहुन्छ तपाईँ त्यो सम्भावना? अहिले तत्कालै त्यो सम्भावना अहिले त्यतातिर गयो नानु, अलि अगाडि अलिक छिटो पनि होला कि. अब अहिले 76-2 छ, 76-2 यो दुई अन्तर्गत मिल्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ? 76-2 मिल्नुपर्छ, मैले अघि मिल्नुपर्छ, मुलुकको लागि मिल्नुपर्छ, शान्तिको लागि मिल्नुपर्छ, विकास र समृद्धिको लागि मिल्नुपर्छ, थायित्वको लागि मिल्नुपर्छ नि. अब मिल्नुपर्छ त आम जनताले, तर यहाँ तीन दलका तिनजना प्रधानमन्त्रीले दावी गरिरहनु भएको छ, काङ्ग्रेस माओवादी र नेकपा. यस अब राजनीतिक दलले कुरा पार्छ, तिनजना प्रधानमन्त्री थिएको छ त अब देशले मान्छन् जनताले. अब पनि उहाँहरूले चाहिँ यो देशको लागि एउटा के त भने समुन्नत एउटा देशको लागि चाहिँ विकासका लागि समृद्धिको लागि सोध्नुहुन्न भने भोलिको दिन त
अझ अरु अस्थिर अस्थिरता ल्याउँछ नि यसले तसर्थ मैले अघि मैले भन्दै थिए शेरबहादुर जी भए पनि गगन थापा जी भए पनि शेखर कोइराला जी भए पनि एउटा समझदारीमा आउनु पर्यो हामीले यहाँ मिडियामा बोलेर त मेरो भनेले त कति पो महत्व राख्ला नराख्ला आफूटामा छ मैले उहाँ मैले उदाहरण मैले उहाँलाई दिन खोजेको थिएँ शेरबहादुर जी आए पनि गगन थापा जी भए पनि शेखर जी भए पनि एउटा कमिटमेन्ट उहाँहरूले गर्नु पर्यो अब युवाले हेर्दाखेरि गगनजीको कुरा पनि आएको छ युवाले गगनजी जस्तो व्यक्तिलाई पनि खोजेको छ कता कता शेखर कोइरालाजी पनि आउनुपर्छ भन्ने आवाज पनि आएको छ भने कहीँ कता कहीँ कतै शेरबहादुर जेवाजीको नाम पनि धेरै आए उठ्ने गरेको छ तसर्थ यो कुरा हामीले जान्ने कुरा त भएन तिनैजना व्यक्ति तिनैजना बसेर आन्तरिक समझदारी गरेर कायम गरेर आउँदा राम्रो हुन्थ्यो र यहाँले भने जस्तै र अर्को कुरा यहाँले भने जस्तै 72 को कुराले नै अहिले प्रवेश पाउनुपर्छ मैले अघि नै भने जनताले अब त जनताको मेन्डेट के हो भने अब तपाईँहरू मिलेर जाऊ तपाईँहरू मिलेर जानुहोस् भन्नु हो नि अब त्यसको विकल्प छैन अब गठबन्धन भयो दुई अन्तर्गत यदि बनेन भने हामीसँग समय कम छ छोटकरीमा जवाब दिनुहोला दुई अन्तर्गत सरकार नबन्ने अवस्था भयो भने तिनमा जाने भयो नि त एकदम 73 भएको व्यवस्था के हो तिनमा कुनै पनि अब 73 को व्यवस्थालाई मैले पढेरै सुनौ सकेसम्म त दुईबाटै बन्छ सरकार अब 72 पनि मैले पढेँ प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ अब यो दुईको सरकार यहाँले भने जस्तै बनेन भने 73 के भन्यो प्रतिनिधि सभाको निर्वाचनको अन्तिम घोषणा भएको मितिले 30 दिन भित्रमा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वास मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्दै त्यसरी नियुक्त भएको प्रधानमन्त्री 30 दिन भित्रमा विश्वासमत दिनुपर्छ यो भनेको के हो लार्जेस्ट दल हो सबैभन्दा ठुलो दल हो होइन यो अवस्था हो तस यो यस यतातिर नजाला 73 जाँदैन 72 टुङ्ग्याउँछ 72 अनुसारकै सरकार फर्मेसन हुन्छ भन्ने कुरामा त्यो मैले अघि पनि भने यो दुई तिनवटा कुराले यो के त भने यसलाई चाहिँ महत्त्व राख्नुपर्छ किन थाइतो र थिर सरकार दिनको लागि थाइत यो 72 जाँदाखेरि नै थाइतो सरकार पनि बन्छ थिर सरकार पनि बन्छ राजनीति पारदर्शी पनि हुन्छ राजनीतिमा शुद्धता पनि आउँछ भन्ने जस्तो मलाई लाग्छ तसर्थ आज अहिलेको आवश्यकता भनेको 72 हो चर्चा परिचर्चा यसैबाट नै यसै 72 टेकेर नै सरकार बन्यो भने मुलुकको लागि देशका लागि यो चाहिँ राम्रो सम्भावना दुई अन्तर्गतकै छ हजुर त्यही होस् पनि होइन त हजुर सबैले चाहेको पनि त्यस्तै हो हजुर तर त्यो हिसाबले सरकार बन्न सक्ने अवस्था भएन भने अर्को विकल्प के नयाँ अर्को विकल्प हजुर यो अहिलेसम्म धेरै चर्चामा आइसकेको छ नि यो विकल्प होइन कि कहाँले नेतृत्व गर्छ कि एमाले गर्छ भन्ने कुरा नै आइरहेछ नि त होइन जसरी पनि सरकार त्यसरी बन्छ एउटा न एउटा दलको हिसाबले गठबन्धन भएर बन्छ भन्ने छ राष्ट्रिय सहमतिको सरकार चाहिँ बन्ने अवस्था छैन है राष्ट्रिय सहमति सरकार बन्ने सम्भावना त अहिले त्यो गुन्जास बजाएको छ राष्ट्रिय यो जुन राष्ट्रिय दल प्राप्त भएका भनौँ न यो चाहिँ बनेका 7 दल छन् नि त अहिले होइन राष्ट्रिय दल बनेका सिट सङ्ख्याका आधारमा होइन समानुपातिको प्रतिशतको आधारमा बनेका दलहरू बिच चाहिँ सहमति भएर हामी मिलेर जाउँ नि त 5 वर्ष देशलाई राम्रोसँग शुद्ध हिसाबले आएको भन्ने त्यो त आएको छैन है त त्यो आएको छैन त्यो अब हेर्नुहोस् है अब मैले अहिले 73 पढेँ नि अब 73 पनि नभएमा 73 पनि नभएमा 5 बल्ल जाने हो तिनमा त बन्छ तिनमा त दुई र तिन अन्तर्गत संविधानले प्रत्यापत गरेन तिनमा चाहिँ ठुलो दलको हिसाबले ठुलो दलको नेतालाई नै प्रधानमन्त्री बनाउन प्रस्ताव पनि हुने भयो 3 दिनभित्र उहाँले विश्वासमत लिने कुरा भयो अस्ति सम्मानित सर्वजातको नजिर पनि त्यही हो नि तत्कालीन प्रधानमन्त्री केपीजीले जुन प्रतिनिधि सभा विघटन गर्नुभएको थियो सम्मानित सर्वजातले यही व्याख्या गरेका छ नजिर एउटा आइसकेको पनि छ स्थापित नजिर के भन्छ भने 76 1 76 1 को सम्भावना नभए 76 2 अनि 76 3 अनि 76 5 कर्मिक रूपमा जान्छ है भनेर सम्मानित सर्वजातको नजिर पनि छ त्यो नजिरलाई पनि हेर्दाखेरि पनि के देखिन्छ भने यो क्रमस्वरूपमा जाने हो भनेर आइसकेका छ व्याख्यात्मक टिप्पणी समय अवधिको हिसाबले 1 महिनाभित्र चाहिँ अब संसदको अधिवेशन बोलाउनु पर्यो नि त अब राष्ट्रपतिले आह्वान गर्नु पर्यो अनि बल्ल त्यसपछिको कुरा हो दिन यति दिन दिने भन्ने विषय चाहिँ राष्ट्रपतिकोमा निहित हुने भयो राष्ट्रपतिले नै 3 दिनभित्र 5 दिनभित्र 7 दिनभित्र हुने भयो हजुर होइन यो जे होस् पुसको 15-20 भित्र नयाँ सरकार पाउँछ देशले तपाईँ के देख्नुहुन्छ सिनारियो के देख्नुहुन्छ अब ठ्याक्कै मैले समयलाई गतिलाई त मैले तोकिहाल्दिनँ किनभने राजनीति कुरा पऱ्यो म एउटा कानुनको विद्यार्थी अब एउटा यो पुस महिनाभित्रमै भनौँ न पुस महिनाभित्रमा एउटा देशले एउटा नयाँ सरकार पाउनु पर्छ किनभने यो अस्थिर न यो भयो भने यो मुलुकको लागि पनि एउटा जनताको लागि पनि यसले राम्रो
एउटा ऊर्जा पनि मिल्छ भन्ने जस्तो मलाई लाग्छ केही समय त लाग्छ नि लाग्छ नि होला अब सबै दलका नेताहरू राजनीति भेटघाटमा व्यस्त छन् मैले सुन्दैछु आज पनि नेपाली कांग्रेसको बैठक छ नेकपा एमा माओवादीको पनि बैठक छ र अन्य दलहरू पनि गृह कार्यमा व्यस्त छन् त्यो हामीले बुझेकै कुरा हो राजनीति एउटा तातेको छ अहिले राजनीति भेटघाटहरू एउटा वातावरण चिसो काठमाडौँमा चिसो बढ्दैछ एकातर्फ भने राजनीति भेटघाटले तताइदिएको छ केही दिनमा परिणाम राम्रै आओस् हामी त्यो कामना पनि गरौँ र केही दिनमा यसले चाहिँ केही ऊर्जा केही एउटा आशाका किरणहरूलाई यसले पक्कै पनि यसले प्रवाह गर्नेछ र मुलुकमा शुभ होस् राम्रो होस् शान्ति होस् भन्न म चाहन्छु हस् यो महत्त्वपूर्ण समयमा तपाईँ यहाँसम्म आउनुभयो सरकार गठनको प्रक्रियामा आफूलाई लागेको कुरा संविधानले बोलेका कुरा बताइनु भयो त्यसको लागि तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कृतिनाथ शर्मा पौडेल उहाँसँग हामीले नयाँ सरकार गठनको प्रक्रिया संविधानको धारा 76 1-2-3 मध्ये कुन अन्तर्गतको सरकार बन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार